यहाँ अत्यन्तै अप्ठ्यारो भएको कारणले गर्दाखेरि यहाँ जान सकिँदैन। यो हामी चाहिँ अहिले जङ्गलमा छौँ, यो गुफामा के छ भन्ने कुरा रह्यो, हामी गुफाभित्र जाने कोसिस गर्दैछौँ। अब हामीले वहाँ दाजुले तल यो भिर तपाईँ देख्न सक्नुहुन्छ, हामी यो भिरबाट आएका छौँ र यो 29 दिनसम्म नभेट्दाखेरि चाहिँ अब अलिकति आशंका लागेको कारणले गर्दाखेरि हामी यता भिरतिर आयौँ। तर यहाँ माथि हेर्ने कसरी भन्ने अन्यल छ दाजु। यहाँ पहिले चाहिँ अरूहरू चाहिँ जानुहुन्थ्यो भाइहरू? भाइहरू यो काठको लिस्नु ला बनाएको थियो कि ऊ चाहिँ यहाँबाट अलिक राम्रो देखिएन, उही जाउँ न ल। यो ओडार चाहिँ दाजु पहिलेदेखिकै ओडार हो यो? हामी 45 सालमा यहाँ आउँदा यस्तै थियो। त्यो 45 सालमा तपाईँहरू आउनुहुँदा यस्तै थियो? खै मान्छेले खनेको हो कि केले खनेको, यो अचम्म त हो, त टोडकै छ, टोडकै छ अरे भित्र। निकै भित्रसम्म जान्छ त त्यो? भित्रैसम्म चाहिँ टोडकासम्म चाहिँ केटाहरू। तपाईँहरू कति भित्रसम्म जानुभएको छ? म चाहिँ पसिनँ भित्र त होइन, केटाहरू हेर्नुभएको छ अरूहरूले चाहिँ। ए आउनुभएको थियो यता बाहिरसम्म चाहिँ आउनुभएको थियो हेर्न? यहाँ खेतीसम्म त हामी घाँस दौरा गर्न आउँथ्यौँ त, यता पहिले यता तल बस्दा। ए त्यो त निकै माथि निकै अप्ठ्यारो छ कि क्या हो? आमामा यसलाई तपाईँसँग काटौँ न दाजु, यो बुटाहरू काटौँ बाटो बनाउँदा। निकै अप्ठ्यारो पो रहेछ त नि। ए बाटो निकै अप्ठ्यारो रहेछ, हामी जाँदैछौँ। सम्भावित कुराहरू अब कस्तो छ भने अहिलेसम्म उनको केही अत्तोपत्तो नभएको कारणले गर्दाखेरि अब वन्यजन्तुहरूको आशंका पनि हुनसक्छ भन्ने कुरा आएको कारणले हामी जाँदैछौँ। मेरो मित्रहरूलाई म एकदमै धेरै सुरक्षित तरिकाले आउनु होला भन्छु। ए बाटो होइन, हामी पत्ताले चुप्लो पारेर हजुर पत्ताहरूले हामी जान चाहिँ जाँदैछौँ। बाटो बनाउँदै बनाउँदै तल तल झर्नुहुन्छ है साथीहरू, घसा ल्याउनुहोस् है। यसरी रुखबुटा समाउँदै समाउँदै आउनु होला र ओ माथि हामी चाहिँ यहाँ आशंका अब अहिलेसम्म खै खै लुङ्गा हेलो आउनु है। आमामामा बाटो त खराब छ, यहाँ लड्यो भने त चिपेटी खेल्दै होइन डोको लिएर आउँदा हुने रहेछ। चप्पल छोडेर आउनुभएछ हाम्रो, जाउँ दाजु जाउँ, यति कुरा पाइन्छ। आमामामा हामी चाहिँ ओडारतिर जाँदैछौँ। गुफा पनि कस्तो, त्यो बाहिर त चिल्लो छ त नि? बाहिर चिल्लो छ, त्यो के भएर होला नि त्यस्तो? म मेरो खोजी कार्यमा आउनुहुने साथीहरूलाई एकदम बिस्तारै होस पुर्याएर नलडी आउनु होला भन्ने आग्रह गर्छु। अब तान्नुपर्छ तान्नुपर्छ ल। आमामामा लुङ्गा उहाँलाई लिएर आउनु न, सक्नु भएन आउँदै हुनुहुन्छ, तपाईँ जानु सक्नुहुन्न कि एन्जु लुङ्गा आउनु सक्नुहुन्छ है क्या हो अब जोड्नु भयो त्यसो हुन्छ दाजु। कालो कालो छ अरे त्यहाँ नजानु, कालो कालो छ दाजु।
त्यो अलिक विचार गर्नुपर्छ है दाजु, कस्तो ठाउँमा रहेछ यार ओडार पनि। त्यो एन्जी लुङ्गालाई दिउँ त लुङ्गा, आउनु न यहाँ हो। हेर अब ऊ भाइलाई कति गाह्रो भइरहेछ, अब म आउँछु। एउटा गुफामा जाने कोसिस गर्दैछौँ, यहाँ अत्यन्तै अप्ठ्यारो भएको कारणले गर्दाखेरि यहाँ हाम्रो स्थानीय दाजु हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। यो जान पनि एकदमै डरलाग्दो छ, यो कसरी त्यहाँ जाने भन्ने कुरै अहिले हामीलाई थाहा भएको छैन। गुफा माथि छ र हजुर झरिन्छ हौ। ए लु यो क्यामेरा अफ गरेर यो लैजाउँ ल। अब ल यहाँ अत्यन्तै अप्ठ्यारो भएको कारणले गर्दाखेरि यहाँ जान सकिँदैन। यो हामी चाहिँ अहिले जङ्गलमा छौँ, यो गुफामा के छ भन्ने कुरा रह्यो, हामी गुफाभित्र जाने कोसिस गर्दैछौँ। अब जा ला यो त कोटिँदो त रहन्छ हुन्छ दाजु, हामी गुफा जाने कोसिस गर्दैछौँ। हाम्रो सहकर्मी मित्र हाम्रो सहकर्मी दाजु मलाई समाउनुहुन्छ, हामी ल गुफामा पुग्यौँ, गुफामा जाँदैछौँ। आमामामा बाँदर हटेरिका लुङ्गा खेलाएर आमामा यो बाँदरको माथिबाट ए बाँदर यो यसबाट आउँछ है। ए नआउनु नआउनु, सकिँदैन अहिले लडिन्छ। अब कसरी ओर्लिने, त्यो जरा चुडियो भने फेरि गाह्रो हुन्छ। हामी यो माथि हेर्न सक्छौँ, यता देखाउनु त अब यो बाँदरै हिँडेको बाटो हो त, त्यहाँ चाहिँ जानु नसकिने रहेछ है। त्यो पहिले केटाहरूले यो काठको यो के त्यो सिँढी लगाएको थियो कि पहिले चाहिँ नि आमामामा त्यति यो डरलाग्दो ठाउँ छ। यहाँबाट झरियो भने हात खुट्टा के हुने हो थाहा छैन, त्यो अलिकति के गरौँ, एउटा यो बुट्टा काटेर स्ट्यान्ड बनाएर माथि गुफाभित्र खिचौँ, अलिकति सम्भावना छ त्यसलाई डोरीले बाँधेर यस्तो गर्दा चाहिँ हामीले उहाँ दाजुले तल यो भिर तपाईँ देख्न सक्नुहुनेछ, हामी यो भिरबाट आएका छौँ र यो 29 दिनसम्म नभेट्दाखेरि चाहिँ अब अलिकति आशंका लागेको कारणले गर्दाखेरि हामी यता भिरतिर आयौँ। तर यहाँ माथि हेर्ने कसरी भन्ने अनिल छ दाजु, यहाँ पहिले चाहिँ अरूहरू चाहिँ जानुहुन्थ्यो भाइहरू? भाइहरू यो काठको लिस्नु ला बनाएको थियो कि, काठको लिस्नु लाएर जानुहुन्थ्यो है। अब तपाईँ पनि गल्नु भएछ नि त, पुरै थरार हुनुभयो गलेर। यो अलिकति डर लाग्ने ठाउँ पनि रहेछ नि त नि, यहाँ चाहिँ के बस्छ होला नि यो भित्र? बाँदरहरू हो? बाँदरहरू पानी आएको बेला त भिडो लागिरहेको हुन्छ यहाँ। ए यहाँ भनेपछि बाँदर बस्ने ठाउँ हो यो, यसमा अरू वन्यजन्तु त आएर बस्न सक्ने सम्भावना अलिक कम रहेछ नि त नि। आमामामा यसलाई के छ लुङ्गा, त्यो एउटा उयो दिनुहोस् न यार, एउटा केही भाँचेर दिनुहोस् न। यो काट्न सकिन्छ दाजु यसलाई, एउटा केही भाँचेर दिनु, माथि नचढ्नु है दाजु फेरि लडिन्छ है। यसलाई काट्नु त अनि यता तानु, के को हो यो, के हो घाँस खान्छ हामीलाई, फेरि बनले कराउँदैन काट्नु हुँदैन। ए यता यता लड्नुपर्छ है दाजु, फेरि उता गयो भने त भेटिँदैन यो। यहाँ के छ एकचोटि, बडो कौतूहल भयो क्या यो भित्र के छ भन्ने कुरा। ल त्यसलाई काट्नु त दाजु, हामीलाई चाहिँ साँच्चै कौतूहल भयो, खोइ दिन त खुकुरी यति काट्दा भेट्छ लुङ्गा माथि, खोइ त दिन त उभर हौ, एक ठाउँ लाग्दैन त। बाटो बनाउनु भएको पहिले जाँदा त तेर्छ तेर्छ, उता गएर विश्व झर्नुपर्छ। बाँदरको आँची सबै हाँगामा रहेछ है, ला अब कसरी फेरि हुन्छ, त्यो सानो कापीमा के छ बाँध्ने, के बाँध्ने छैन,
पख्नु ल तपाईको केलमी अलिकति चिर्नु पर्छ ल चो पाउँदो रहेछ त यसको त नि ए खिरारो छ कि हो खिरो हो यो असर गर्दैन गर्दैन बाँदरको बुलाएर फेरि स्वाते झम्रियो भने त हामीलाई थाहा झम्री कहाँ पुगेको छ अहिले त्यो बासी मात्रै त आउँछ यस्तो ठाउँ है केही डोरी छैन नि तपाईँसँग छैन यसलाई कसो गरौँ लुङ्गा यसरी यो यसरी उचालेर यहाँ यहाँ ट्युब रहेछ एउटा छोटो ट्युब आहा यतिसम्म लानु पाए त देखिने रहेछ नि त यो ट्युबले हुन्छ हजुर यो क्यु छ ए हुन्छ हुन्छ दाजु दिनु त खोइ त लुगा मोबाइल झिक्नु यो यो साइड झिक्नु त यसलाई अफ गर्नु अफ गर्नु भयो अफ गर्नु त दर्शकबिन यो गुफा छ यो गुफाको भित्र म देखाउँदैछु कति कभर गर्दैछ के छ भन्ने कुरा यहाँबाट तपाईँले हेर्नु होला योभन्दा भित्र मैले यहाँभन्दा सकिनँ हौ उता लानु यो प्रायः देखियो होला नि लुङ्गा के छ ल तपाईँ लानु त हौ झारी झारी पठाउनुहुन्छ फेरि बाँदरले तान्ला नि फेरि उता के छ त्यहाँभित्र हेर्नु त अलि देखाउनु त भित्र यो तर गुफा त कस्तो रहेछ है यो भित्र चाहिँ अलिक फुकिएको छ भने भित्र अलिक फुकिएको छ घेम्पा जस्तो छ अरे भित्र घेम्पा जस्तो है जानु सकिँदैन है अनि उहाँले केटा केटाहरू यहाँ यत्रो घोचा वा तिनजना भएर उति तर तानेर चढाएर अनि अलिक खुड्किलो बनाएर त एकजना थामेर पसेर हेरेको केटाहरूले ए के छ भनेर नि आमामामा लुङ्गा बिस्तारै बिस्तारै खोइ यता अल तल झार्नु त एकजनाले यो समाएर एकजना कान्छ झर्छ है आउँछु हौ बताई हेर भाइ त्यहाँ अलिक विचार गरौँ है कहाँ छ यहाँ टेक्ने ठाउँहरूको अलिक तल हो डराएको होइन हौ म कहाँ डराउँछु यार ए म डराउँछु म यस्ता सानातिना कुरा हजुर गुफाको नाम के हो दाजु हजुर गुफाको नाम के हो यो कोप्चे गुफा भन्छ भन्नु चाहिँ कोप्चे गुफा कोप्चेको ए हामी चाहिँ त्यताबाट हिँड्नुभएको तपाईँ यहाँ छ यहाँ छ हामी यो कोप्चे गुफा हेरेर आयौँ है यहाँ चाहिँ हामीले एकदम बाँदर बस्ने आशंका गऱ्यौँ र यो गुफा निकै अप्ठ्यारो नै थियो यहाँ हिँड्दाखेरि खुट्टै अडिँदैन गुफाका मात्रै के कुरा गर्नु हौ हामीले ये लड्नुहुन्छ हामी यहाँबाट फर्किँदैछौँ माइक सबै छ साथीहरूको ल कस्तो रह्यो हाम्रो मित्रको गुफा यात्रा गुफा यात्रा एकदमै डेन्जर खतरनाक छ है यति हो कि निर्भीक बाबु देखेन त्यसमा दुखी छौँ हामी हामी निर्भीकको खोजीमा निरन्तर यो हामीले बाटोघाटो पनि खोज्यौँ वन जङ्गल पनि खोज्दैछौँ हाम्रो उद्देश्य भनेको मात्र निर्भीक बाबु भेटियोस् भन्ने मात्र हो अन्य केही हाम्रो उद्देश्य छैन र हाम्रो साथीहरू पर गुफाबाट फर्किने क्रममा हाम्रो पब्लिक नेपालको सञ्चालक भोइस नेपालको सञ्चालक झापा खबर टिभीको सञ्चालक पन्जा चाहिँ कसलाई बाँदरलाई छोडिदिएको अनि यता हाम्रो स्थानीय दाजु साथै म यो बाटोबाट फर्किँदैछौँ अघि निकै अप्ठ्यारो लागेको थियो हामी चाहिँ त्यो माथि तपाईँले भिरमा त्यो कालो कालो देख्नुभएको होला त्यो हामी हो त्यो गुफामा पुगेर आयौँ र निकै अप्ठ्यारो बाटो हामीले तयार गरेर आयौँ दाजु निकै अप्ठ्यारो थियो है अप्ठ्यारो छ तपाईँलाई धन्यवाद ल तपाईँले भइहाल्छ हामीलाई यहाँसम्म ल्याउनु भयो है यसको माथि चाहिँ भिर त्यस्तो रहेछ है माथि त्यस्तो भिर
भनेपछि यहाँ त मान्छेहरू आइपुग्दैन खासै त्यति आउँदैन है.